बैंक नै नदेखेकाको नाममा करोडौंको ऋण। बैंकमा अहिलेसम्म उपस्थिति पनि भएको छैन। बैंक कहाँनिर कुन ठाउँ भन्ने कुरो पनि थाहा छैन सर। बैंकको पैसा खाने हाकिम तर ऋण सोझा कर्मचारीको नाममा। ऋण निकालिएको देखिरहेछ। अब करोडौं, अब त्यो विषयमा चाहिँ मलाई केही पनि। हाकिमले मजदुरको नाममा ऋण निकाले र खाए। ऋण नतिरेको भन्दै सोझा मजदुरका नाममा बैंकको मुद्दा। त्यत्रो रकम म कारोबार पनि गरे होइन, यो तिर्ने सक्ने म हैसियतको मान्छे पनि होइन। मैले कुनै पनि कारोबार गरेकै नभएको कारणले चाहिँ मेरो यसमा चाहिँ म तिर्न सक्ने चाहिँ हैसियत छैन सर मेरो चाहिँ। महालक्ष्मी विकास बैंकमा भएको सुन काण्डले पिल्सिएका मजदुरहरूको पीडा सहितको खास नालीबेली अर्थ सरोकारमा। समाचारमा शक्ति हुन्छ र आर्थिक समाचारको त्यही शक्ति स्थापित गर्ने फरक रफ्तार कार्यक्रम अर्थ सरोकारमा तपाईलाई स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, सप्तकोशी डेभलपमेन्ट बैंकमा सीईओले नै संस्थाको करोडौं रुपैयाँ खाएको, सिन्धु विकास बैंकमा करोडौं रुपैयाँ हराएको, माछापुच्छ्रे बैंकमा जनताले खातामा राखेको रकम खाताबाट नै गायब भएको, तत्कालीन कन्काई विकास बैंकमा सरुवा नगर्न हाकिमले घुस मागेको लगायतका खबर अब नौला रहेनन्। नक्कली पूर्जा बनाएर कुमारी बैंकले करोडौं रुपैयाँ ऋण दिएको, बैंकका हाकिमले नै नक्कली हस्ताक्षर गरेर ऋणीको घर खाइदिन खोजेको, बैंक अफ काठमाडौँका हाकिमले आफ्नो सोझो पूर्व सीईओलाई नै जेल पुर्याएको, बैंकले जनताबाट लुटेरा शैलीमा प्रिमियम उठाएको, यी कुनै पनि खबर अब नेपाली बैंकिङ क्षेत्रमा नौला रहेनन् र पनि ऋणको तापमा जल्नेहरू जलिरहेका छन्। बैंक ठगेको स्वीकारेर प्रिमियम फिर्ता पठाउँदा पनि आफ्नै गतिमा चलिरहेका छन्। सोझालाई बाटाहरूले फसाइरहेका छन्। बाटा उम्केर सोझा फसेपछि कानुनले पनि जग हँसाइरहेका छन्। नियामक यसो गर्न पाइन्न भन्छ, बैंक यस्तो गर्न नपाए त्यस्तो गरी यसो गरेको मिलाउँछौँ भनेर च्यालेन्ज गर्छन्। नियामक होइन त्यस्तो पनि गर्न पाइन्न भन्छ, फेरि बैंक त्यस्तो पनि नपाए यसो पनि नपाए यसो अलिअलि उसो गर्न त पाइन्छ नि भन्छन्। जसो जसो गरे पनि अन्तिममा नियामक ट्वाल्ल, बैंक मुसुक्क। ग्राहकको पैसा भुसुक्क हुने शैली वर्षौंदेखि चलिरहेको छ नेपाली बैंकिङ क्षेत्रमा र जे पनि हुने यो बैंकिङ क्षेत्रमा जे पनि भइरहने एउटा बैंकले जे पनि गरे हुन्छ भन्ने शैलीमा काम गर्दा फसेका सोझा नागरिकको पीडामा आज हामी के भयो भन्ने फलोअप गर्दैछौँ। घरि सुनकाण्ड बाहिरिने, घरि हाकिम साप्ने बैंकिङ कसुरमा पर्ने, घरि फलानोसँग मर्जरमा जाँदैछौँ भन्ने खबर चुहाएर व्यापक इन्साइडर गर्ने, अनि घरि नियामकको नियमलाई चोर बाटोबाट मिच्ने उही महालक्ष्मी विकास बैंकमा भएको सुन घटनामा फसेका दुई सोझा नागरिकको यथार्थ र उनीहरूले भोगिरहेको पीडाको घटनाको फलोअप आजको अर्थ सरोकार बोलिरहेछ। दर्शकवृन्द, एकपटक सोच्नुहोस् त, तपाईँ काम गरिरहेको ठाउँमा तपाईँको हाकिमले फलानो कामका लागि नागरिकता चाहियो भनेर मागे भने दिनुपर्छ कि पर्दैन? त्यो बेला तपाईँलाई नागरिकता दिएकै कारण आफू कुनै बेला जेल पर्न सक्छु भन्ने लाग्छ होला त? पक्कै लाग्दैन। यसै पनि काम गर्ने मजदुर वा काम गर्ने कर्मचारीको नागरिकता कार्यालय प्रयोजनका लागि चाहिन सक्छ भन्ने बुझाइ छ धेरैको। तर यही सोचेर आफूले काम गर्ने सुन दोकानका कालीगढहरूले मालिकलाई नागरिकता दिँदा अहिले उनीहरू करोडौंको ऋणको भार बोकिरहेका छन्। सुन्दा अचम्म लाग्ने घटना तर सत्य। धर्मभक्त राई र भीमबहादुर विश्वकर्मा त्यस्तै घटनाका साक्षी हुन्, जसले हाकिमलाई नागरिकता मात्रै दिएका थिए, तर त्यही नागरिकताको दुरुपयोग गर्दै तिनका हाकिम देवानन्द राईले बैंकसँगको मिलेमतोमा ती सोझा मजदुरको नाममा ऋण लिएछन् र पैसा आफै चलाएछन्। पैसा त चलाए तर उनले ऋण तिरेनन्। त्यसपछि बैंकले जसको नाममा ऋण थियो उसैलाई समात्यो, अर्थात् धर्मभक्त राई र भीमबहादुर विश्वकर्माहरू यो केसमा फसे। बैंकमा अहिलेसम्म उपस्थिति पनि भएको छैन। बैंक कहाँनिर कुन ठाउँ भन्ने कुरो पनि थाहा छैन सर। बैंकको कुनै पनि कर्मचारीलाई चिन्दिन पनि। महालक्ष्मी विकास बैंकले उनीहरूलाई एकाएक करोडौं रुपैयाँ ऋण तिर्न आउनु भनी सूचना पठाएपछि उनीहरू छानाबाट खसे जस्तै भए। बुझ्दै जाँदा उनीहरूका नाममा महालक्ष्मी विकास बैंकमा लाखौंको ऋण रहेछ, जबकि उनीहरूले बैंक समेत देखेका थिएनन्। महालक्ष्मी विकास बैंक लिमिटेड नै नदेखेका उनीहरूका नाममा करोडौंको ऋण कसरी भयो यो तथ्य बुझ्न महालक्ष्मी विकास बैंकको सुन काण्डसम्म पुग्नुपर्छ। ऋण निकालिएको देखिरहेछ। अब करोडौं, अब त्यो विषयमा चाहिँ मलाई केही पनि थाहा छैन। तपाईलाई पैसा दिएको छैन?
मलाई पैसा काम गर्ने मान्छेलाई पैसा दिनु, म त एउटा कालीगढको मान्छे होइन, त्यहाँनिर काम गर्ने मान्छेलाई पैसा, त्यो ऋणको पैसा त कताबाट पाउनु? बैंकबाट हुँदै नभएको सुन तमसुकमा चढाएर पूर्ण राई र देवानन्द राईले 2074 साल यता महालक्ष्मी विकास बैंकको कुमारी पार्टी शाखाबाट झन्डै 7 करोड 42 लाख रुपैयाँ ऋण लिएका थिए। राई द्वयले आफ्नो नाममा मात्रै होइन, आफू कहाँ काम गर्ने कुल 11 जना कर्मचारीको नाममा पनि पटक पटक गरी ऋण लिए र तिनै कर्मचारीहरू मध्येका 2 हुन् यी 2 युवा। देवानन्द राईले ऋण नतिरेपछि यस विषयमा बैंकले छानबिन सुरु गर्यो। छानबिनका क्रममा धितो राखिएको सुन र तमसुकमा भनिएको सुनको हिसाब किताब नमिलेपछि यो प्रकरण बैंकको आन्तरिक अनुसन्धान हुँदै CIB सम्म पुग्यो र CIBले बैंकमा ठूलो घोटाला भएको निष्कर्ष निकाल्यो। त्यसपछि CIBले भक्काभक मान्छे पक्रिन थाल्यो, जसमा देवानन्द राईका निर्दोष कर्मचारी पनि परे। प्रहरीसँगको बयानमा देवानन्द राईले बैंकका कर्मचारीहरूकै मिलेमतोमा सो काम भएको आशय प्रस्तुत गरेपछि प्रहरीले बैंकका तत्कालीन शाखा प्रबन्धक सहितका कर्मचारीहरूलाई नियन्त्रणमा लिएको थियो। अहिले यी 2 युवा कागजी झमेलामा परेका छन्। बैंकमा उनीहरूकै नाममा ऋण देखिएको छ, जबकि उनीहरूका मालिकले जालसाजी गरी उनीहरूका नाममा ऋण लिएर आफै चलाएका थिए। कानुनले उनीहरूलाई दोषी देख्ने सम्भावना ठूलो छ, जबकि उनीहरू यथार्थमा निर्दोष रहेको उनीहरूको दाबी छ। त्यत्रो रकम म कारोबार पनि गरे होइन, यो तिर्न सक्ने म हैसियतको मान्छे पनि होइन। मैले कुनै पनि कारोबार गरेकै नभएको कारणले चाहिँ मेरो यसमा चाहिँ म तिर्न सक्ने चाहिँ हैसियत छैन सर मेरो चाहिँ। यसो त महालक्ष्मी विकास बैंक आफैमा काण्ड नै काण्ड घटिरहने काण्डे बैंक हो। यो बैंकलाई माफियाहरूले ठूलो रकम कुम्ल्याउने र सोझालाई फसाउने अखडा बनाएका छन्। नियामक नेपाल राष्ट्र बैंकले समेत यो बैंकले गर्ने अनेक काण्डमा आँखा चिम्लिँदा समस्या आएको जानकारहरूको तर्क छ। स्मरण रहोस्, यो त्यही बैंक हो जसमा ग्राहकले राखेको करिब 25 तोला सुन केही समय अगाडि मात्रै हराएको थियो। सो प्रकरण मिडियासम्म छताछुल्ल भएपछि बैंकले ब्रान्डिङ शीर्षकमा खर्च बुक गरेर पीडितको सुन बापतको रकम फिर्ता गरेको थियो। यो बैंकका अध्यक्ष समेत पटक पटक शेयर विवादमा परेका छन्। अझ खास कुरा त के छ भने यो बैंकका 1 जना उपल्लो तहका कर्मचारी समेत अहिले बैंकिङ कसुरमा फरार सूचीमा छन् र यतिसम्म भइरहँदा पनि बैंक चलिरहेको छ, सोझा फसिरहेका छन्। हुन त यसअघि सिटिजन्स बैंकमा घटेको सुनकाण्ड मिलाउन सफल भएको चर्चा चलिरहँदा बोधराज देवकोटालाई बैंकमा CEO बनाएर ल्याएको चर्चा पनि छ। यद्यपि कानुनले गलत भनिसकेको स्थितिमा र बैंकमा घोटाला भएको प्रमाणित भइसकेको स्थितिमा यो सुनकाण्ड कसरी मिल्छ भन्ने विषय चौतर्फी चासोको विषय बनेको छ। यो ऋण चाहिँ अब देवानन्द राईले जुन हाम्रो सुरुमा नागरिकता मागेको थियो, नागरिकता चाहिँ कम्पनीको काम छ भनेर उहाँले माग्नु भएको थियो होइन। अनि हामीले नदिँदा पनि कम्पनीको काम छ, त्यस कारणले गर्दाखेरि हो त्यस्तो अप्ठ्यारो हुँदैन भनेर हामीलाई मागेको हो। त्यहाँदेखि उहाँले मागेर हामीले दिएको हो। नागरिकता बाहेक नागरिकता चाहिँ तपाईँलाई लोन सोन निकाल्न भनेर भनिएको थिएन? छैन, त्यो काम छ, कम्पनीको काम छ भनेर मागेको। त्यस्तो लोन सोन निकाल्ने त्यस्तो कुरोमा चाहिँ लिनु भएको होइन। जस्तो यो लोन, उहाँले त लोन तपाईँहरूका नाममा लोन लिएको देखिया छ भनेको, त्यो तपाईँहरूले आफूले लोन लिएको होइन? होइन, देवानन्द राईले निकालेको अहिले देखिएको छ, देवानन्द राईले निकालेको। जस्तो अहिले लोन निकाल्दाखेरि त अनि तपाईँहरूले कति ठाउँमा हस्ताक्षर गर्नुपर्ने थियो होला, कतिवटा कागजमा हस्ताक्षर गर्नुपर्ने थियो होला, अनि तपाईँले गर्नु भएको थिएन? त्यो हामीलाई थाहा भएन, हामीले गरेको छौँ कुनै ठाउँमा पनि। त्यो हामीलाई दिएको भने त नागरिकता मात्र, अरू कुरो दिएको छैन। अन्त कतै सही छाप हामीले गरेको छैन। जति गर्नु कसले गर्यो उहाँहरू नै जान्नुहुन्छ, हामीले गरेको छैन। तपाईँ चाहिँ देवानन्द राईको स्टाफ हो? हजुर, त्यहाँको म चाहिँ एउटा काम गर्ने जुन शिखा ज्वेलर्समा एउटा कालीगढको रूपमा काम गर्ने मान्छे हो। सुन बनाउने? हजुर, सुन बनाउने काम। अनि तपाईँहरूको जस्तो नागरिकता दिएपछि चाहिँ तपाईँले यो प्रकरण त थाहा पाउनु भयो होला, तपाईँको नाममा त करोडौँको लोन थियो भनेर कसरी थाहा पाउनु भयो? त्यो हामीलाई थाहा भएन, देवानन्द राईलाई चाहिँ थाहा थिएछ, हामीलाई चाहिँ थाहा भएन। जब यो घटना 2077 साल मङ्सिर 26 गते जुन दिन पक्राउ भयो देवानन्द राई अनि उहाँको स्टाफ 1 जना, त्यस बेला मात्र मलाई थाहा भयो। त्यो बेला चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो? म चाहिँ त्यो बेला
काम गर्ने ठाउँभन्दा बाहिर गएको थिएँ, अलिकति सानो काम परेको हुँदाखेरि बाहिर गएको थिएँ। त्यस बेला उहाँलाई पक्राउ पर्नु भएछ। अनि त्यस पछाडि चाहिँ थाहा भएको। उहाँलाई पक्राउ परेपछि चाहिँ के कुरा चाहिँ थाहा पाउनुभयो त्यो बेला तपाईँले? त्यो बेला चाहिँ अनि धर्मभक्त राईको नाममा पनि यसरी पक्राउ पुर्जी छ भन्ने कुरो थाहा भयो। तपाईँको नाम चाहिँ धर्मभक्त राई? हजुर। अनि तपाईँले त्यो पक्राउ पुर्जी रिसिभ गर्नुभयो कि पछि मात्र पेस गर्नु मतलब जानुभयो कि के भयो? म त्यसमा गइनँ। पछि म्याद काटिए पछाडि चाहिँ गएको। के भएको रहेछ, के बुझ्नु भयो त्यो घटना तपाईँले? मैले यो घटनाको विषयमा म त्यस्तो केही पनि बुझिरहेको छैन अहिलेसम्म। अब ऋण निकालिएको देखिरहेछ, अब करोडौँ, अब त्यो विषयमा चाहिँ मलाई केही पनि थाहा भएन। तपाईँलाई पैसा दिएको छैन? मलाई पैसा काम गर्ने मान्छेलाई पैसा दिनु, म त एउटा कालीगढको मान्छे होइन, त्यहाँनिर काम गर्ने मान्छेलाई पैसा, त्यो ऋणको पैसा त कताबाट पाउनु, त्यस्तो छैन। हामीलाई त्यो विषयमा त केही थाहा छैन। तर ब्याङ्कले त तपाईँका नाममा ऋण छ भनेर तपाईँहरू विरुद्ध मुद्दा चलाइरहेको भन्ने कुरा सुनिएको छ नि, के हो? हजुर, हाम्रो नाममा चाहिँ अहिले मुद्दा चलिरहेको छ। अनि त्यो मुद्दामा चाहिँ हामी अदालतले चिठी काटेर अनि हामी त्यहाँ उपस्थित भइसकेर आएको हो। अनि यो चाहिँ के ब्याङ्क र देवानन्द राई मिलेर ठगेछन् तपाईँहरूलाई? अब त्यो सम्बन्धमा चाहिँ अब त्यस्तै देखिन्छ होइन। अब हाम्रो नामबाट करोडौँ रुपियाँ निकालिएको छ, तर अब हाम्रो बिना हामी उपस्थित नभइकन होइन निकालिएको छ। अब त्यो त मिले महत्त्वमै जस्तो देखिरहेको छु होइन। अब हाम्रो सही छाप छैन, हाम्रो त्यहाँनिर महालक्ष्मी विकास ब्याङ्कमा कहिले उपस्थित भएको छैन। जुन ब्याङ्कले तपाईँहरूलाई लोन दियो भनिएको छ त्यो ब्याङ्कमा पुग्नु भएको छैन अहिलेसम्म? जुन बेला यो घटना घटिसकेपछि अस्ति भर्खरै चाहिँ एकचोटि पुगिरहेको थियौँ। त्यहाँनिर हामीले चाहिँ हाम्रो नाममा भएको त्यो कागजपत्र हेर्नको लागि पुगिरहेको थियौँ, तर उहाँहरूले देखाउनु भएन। हजुर, छँदै थिएन होला? खोइ त्यो चाहिँ हामीलाई नि थाहा भएन। अब सिआइबीले उता लगेको छ भनेर भन्नुभयो। भनेको तपाईँहरू त्यो ब्याङ्क गएर खाता खोलेर त्यसपछि लोन भन्ने थाहा भएर प्रक्रिया बुझेर कतै सही छाप गरेको त्यस्तो केही पनि छैन? छैन त्यो त कुनै ठाउँमा नि छैन। उहाँहरूले हामीले नागरिकता चाहिँ दिएको हो, त्यस पछाडि केही पनि थाहा छैन। उहाँहरूले के गर्नुभयो, कसो गर्नुभयो त्यो विषयमा थाहा भएन। त्यो त सरतिर आएँ म, सरले चाहिँ यो केसमा कसरी पर्नुभयो, कसरी थाहा पाउनुभयो, के भयो? म चाहिँ शिखा ज्वेलर्समा आजभन्दा 2 वर्ष 3 वर्ष अगाडिदेखि काम गरिरहेको थिएँ र काम गर्ने सिलसिलामा मलाई त्यहाँनिर अब भने जस्तो अलिकति जागिर मिलेन र त्यहाँ नभइसकेपछि म त्यहाँबाट त्यस ठाउँबाट छोडेर काम गरेर निस्किसकेपछि म आफ्नै गाउँतिर आफ्नै जिल्लातिर गएर काम गरिरहेको थिएँ। काम गर्दै क्रममा म उनीहरूको पसलबाट लगभग छोडेको पनि 2 वर्ष 3 वर्ष हुन आँटिसकेको थियो। त्यसै क्रममा उनीहरूलाई सिआइबीले पक्रेछ, महालक्ष्मी विकास ब्याङ्कबाट यत्रो रकम निकालेको छ, तपाईँको नाममा पनि निकालेको छ र तपाईँ पनि अलिकति सुरक्षित रहनु होला, तपाईँलाई जतिखेर पनि पक्रिन सक्छ भनेर फोन गर्नुभयो। उहाँहरूको अरू मान्छेहरू हुनुहुन्थ्यो र प्लस मेरो साथीहरू पनि त्यही शिखा ज्वेलर्समा काम गरिरहनु भएको थियो। मैले चाहिँ यो कुरालाई विश्वास गरिनँ। त्यसै क्रममा म आफ्नै काम गरिराखेँ। काम गर्दै सिलसिलामा पछि मलाई 81 ब्याङ्कबाट महालक्ष्मी विकास ब्याङ्कबाट चिठी काटिसकेपछि म काम गरिरहेको थिएँ। काम गर्ने क्रममा त्यसको 1-2 दिनमा मेरो घरमा लग्दैछ। घरमा लगिसकेपछि म त्यो चिठी हेरेपछि त्यत्रो रकम लगभग मेरो नामबाट चाहिँ 86 लाख झिकेको रहेछ। अनि त्यत्रो रकम झिकिसकेपछि त्यसको साउ ब्याज गरेर जम्मा 92 लाखको चुक्ता गर्न तपाईँ आउनु होला भनेर मलाई चिठी काटेको रहेछ महालक्ष्मी विकास ब्याङ्कले। र मैले त्यत्रो रकम झिक्दाखेरि अब मलाई त यस विषयमा केही थाहै थिएन। अब त्यत्रो कारोबार गर्न सक्ने क्षमताको म मान्छे पनि होइन र म त आत्तिएपछि मैले अब फोन पनि त्यहीँनिर थियो नम्बर। अनि मैले महालक्ष्मी विकास ब्याङ्कमा फोन गरेँ। अफिसमा फोन गरेपछि उहाँको म्यानेजरको नाम चाहिँ ठ्याक्कै मलाई थाहा भएन र मैले उहाँसँग सम्पर्क गरेँ। सम्पर्क गरेपछि सर म भीमबहादुर विश्वकर्मा
मेरो नामबाट यत्रो रकम लोन तपाईँहरूले दिनुभएको रहेछ र मलाई चाहिँ यस विषयमा कुनै पनि जानकारी छैन। म तपाईँहरूको ब्याङ्कमा उपस्थिति पनि छैन, मैले खाता पनि खोलेको छैन। मेरो नामबाट चाहिँ किन यत्रो रकम कसरी निष्कासन भयो भनेर सोद्धाखेरि उहाँले भन्नुभयो तपाईँ देवानन्द राईलाई चिन्नुहुन्छ भन्नुभयो। म त देवानन्द राईको शिखा ज्वेलर्समा आजभन्दा समथिङ 2 वर्ष अगाडि काम गरेको थिएँ र म उहाँलाई चिन्छु भनेर भने। त्यसो भए तपाईँले त्यो रकम झिक्नु भएको छैन भने एकचोटि देवानन्द राईसँग सम्पर्क गर्नुहोला भन्नुभयो र मैले देवानन्द राईसँग फोन गरेँ। पहिला उहाँको मिसेससँग गरेँ र पछि उहाँको मिसेसले दाइ निस्किन आँट्नु भएको छ, अहिले जेलमा हुनुहुन्छ, 2-3 दिनमा निस्किनुहुन्छ र निस्किसकेपछि तपाईँलाई म कुरा गराइदिन्छु भन्नुभयो। र कुरा गर्दै त्यसको 2-3 दिनपछि मैले उहाँसँग कुरा गरेँ। उहाँसँग कुरा गरिसकेपछि उहाँले भन्नुभयो फोनमा कुरा गर्न चाहनु भएन मसँग। आऊ भाइ म तिमीलाई मबाट हुने सम्पूर्ण सहयोग म गर्छु, अब यहाँबाट फोनबाट कुरा गर्नुभन्दा पनि यहीँनिर आएर भेटेरै सल्लाह गर्दा राम्रो हुन्छ भन्नुभयो। अनि म त्यसपछि काठमाडौँ आएपछि उहाँलाई भेटिसकेपछि उहाँले भन्नुभयो समीर अब भीम तिम्रो नामबाट अब मैले कारोबार गरेको सबै खाता खोलेर मैले नि कारोबार गरेको र तिमीहरूलाई केही फरक पर्दैन, मैले सबै सम्पूर्ण स्वीकारिसकेको छु, बयान अदालतमा उपस्थित भएर तिमीहरूको खाताको उसमा रकम सबै मैले चलाएको भनेर स्वीकारिसकेको छु र तिमीहरू त्यहाँनिर गएर सिर्फ अदालतमा उपस्थिति हुनु। अदालतमा उपस्थिति भएपछि मैले नागरिकता र नागरिकताको फोटोकपी मात्रै दिएको हो, अरू केही भन्नु पर्दैन भन्नुभयो। र त्यसै क्रममा मलाई अदालत उपस्थिति पनि गरायो। म गइसकेपछि तपाईँको अब त्यहाँ बयान सोध्नुभयो, बयान सोधिसकेपछि मैले बयान दिएँ। मैले त्यति मात्र भनिदिएँ म एउटा देवानन्द राईको पसलमा काम गर्ने कर्मचारी हो र अरू कारोबार के गर्यो महालक्ष्मी विकाससँग मेरो कुनै पनि लेनदेन छैन र कारोबार मैले गरेको पनि होइन, सब देवानन्द राईले नै गर्नुभएको हो भनेर मैले बयान दिएँ। मेरो बयान पनि सकियो र फैसला पनि भयो। फैसला भएको क्रममा चाहिँ मलाई थाहा भयो कि उहाँको एउटा स्टाफले सुनाउनु भयो कि तपाईँले दिनुभएको उसमा त देवानन्द राईले त स्वीकार्नु भएको छैन भनेर भन्नु। त्यस क्रममा त्यसो भनेपछि म अलिकति डराएँ। अनि त्यसपछि दाइलाई सोद्धाखेरि उसले अझै पनि मलाई झुक्काउन आँट्यो र भन्यो कि मैले स्वीकारिसकेको छु भन्यो। अनि त्यसै क्रममा मलाई लगभग कति नखु कारागारको लागि 20-22 दिन लगेर राख्यो पनि। ढलौटी 8 लाख तोक्दै ढलौटी तिर्न नसकेपछि मलाई लगेर थुनिदियो र थुने क्रममा म वहीँ बसेँ र पछि उसैले ढलौटी तिरेर मलाई निकालिसकेपछि म अदालत आएर फेरि मेरो सम्पूर्ण कागजातहरू यो डकुमेन्टहरू निकालेर हेर्दाखेरि उसले त मेरो बारेमा स्वीकारेको भनेको कागजपत्रहरू हेर्दाखेरि त उसले कुनै पनि प्रमाणमा देखिएन कि उसले स्वीकारेको छ भनेर। उल्टै मलाई चाहिँ फसाउन खोजेको रहेछ र उसले चाहिँ जुन तमसुक अब सुन कर्जा निकाल्ने क्रममा तमसुक कागजातहरू हुँदो रहेछ त्यस विषयमा मलाई केही पनि जानकारी थिएन र अप्रत्यक्ष रूपमा चाहिँ उसले मलाई त्यो तमसुक निकालेको कागजातमा चाहिँ सही छाप गर्न लायो। पढ्न पनि दिएन र हतार सिग्नेचरहरू गर्न लायो। त्यसो अब यत्रो केस परिसकेको रहेछ, अब तपाईँको केस त अदालतमा छ, ब्याङ्कले तपाईँहरू ऋणी हो भन्छ होइन, तपाईँको अब जस्तो 86 लाख रुपियाँमा तपाईँले 1 रुपियाँ पनि पाउनु भएको छैन? मैले 1 रुपियाँ पनि पाएको छैन सर। यस विषयमा मलाई कुनै पनि जानकारी छैन। हामी भनेको साधारण कर्मचारी मान्छे हो, काम गरेर खाने मान्छे हो, त्यत्रो रकमको हामीले कुनै पनि सपनै देखेको छैन सर। त्यस्तो अब देवानन्द राईले अहिले चाहिँ के भन्नुहुन्छ त? अहिले पनि उहाँले भन्दै हुनुहुन्छ कि अब सम्पूर्ण कागजातहरू मैले मिलाइसकेको छु र तिमीहरूलाई केही अप्ठ्यारो पर्दैन। मैले अदालतमा चाहिँ त्यो बयान दिए पनि पुलिसको बयानमा चाहिँ मैले सबै स्वीकारिसकेको छु भन्ने कुरो गर्दै हुनुहुन्छ। अझै पनि हामीलाई चाहिँ आँखामा छारो हाल्ने काम गर्दै हुनुहुन्छ। तर सबै डकुमेन्ट हेर्दाखेरि त तपाईँहरूले स्वीकारेको जस्तो वा तपाईँहरू चाहिँ अब लगभग त्यो पैसा तिर्नुपर्ने भइसकेको जस्तो देखाएको छौँ नि त हामीले त। अब उसले चाहिँ यो विषयमा चाहिँ उसकै छलकपट गरेर चाहिँ यसो गरेको हो। उसले सम्पूर्ण स्वीकारिसक्यो भनेपछि चाहिँ हामी अदालतमा उपस्थिति भएर चाहिँ पछि मात्र थाहा भयो कि उसले हामीलाई अझै पनि फसाउन खोजेको भन्ने कुरो चाहिँ पछि मात्रै थाहा भयो सर। जस्तो लोन लिँदाखेरि तपाईँले कहीँ कतै सही छाप यताउता गर्नु भएको छैन? मैले लोन लिँदाखेरि कतै पनि सही छाप सिग्नेचर केही पनि गरेको छैन। यहाँसम्म कि ब्याङ्क कहाँनिर छ भन्ने कुरोसम्म थाहा थिएन र ब्याङ्कमा अहिलेसम्म उपस्थिति पनि भएको छैन। ब्याङ्क कहाँनिर कुन ठाउँ भन्ने कुरो पनि थाहा छैन सर। ब्याङ्कको कुनै पनि कर्मचारीलाई चिन्दिनँ पनि
र टोटल तपाईँहरू जस्तो पीडित साथीहरू चाहिँ कतिजना हुनुहुन्छ त्यो त शिखा ज्वेलर्समा? शिखा ज्वेलर्समा हामी चाहिँ उहाँ दाइ र म र प्लस अर्को उहाँहरूकै एकजना साथी भन्दा पनि अब उहाँहरूकै पार्टनरसिप पनि एकजना हुनुहुन्छ, अगम राई, अगम लिम्बू। अगम लिम्बू पनि पर्नु भएको हो त्यसमा? हजुर हजुर। जस्तो अब तपाईँहरूको त अब यत्रो कर्जा चाहिँ निस्किएको रहेछ होइन, अब ब्याङ्कले मिलिमत्तो गरेर कर्जा निकालेको रहेछ कि के हो त यो? के बुझ्नु भयो त्यो घटनालाई? मैले बुझेअनुसार चाहिँ ब्याङ्क प्लस ब्याङ्कको त्यहाँको सम्पूर्ण सानोदेखि ठुलो कर्मचारी र प्लस शिखा ज्वेलर्सको सञ्चालक देवानन्द राईको मिलो महत्त्वमै झिकेको देखिन्छ। नत्र भए त हामी अब जुन सम्बन्धित मान्छे उपस्थित नभइकन त्यत्रो रकम लगभग 86 लाख रुपियाँ रकम कसरी दिन सक्छ? मेरो विचारमा चाहिँ ब्याङ्क र देवानन्द राईकै मिलो महत्त्वमा यत्रो रकम झिकिएको हो। यो चाहिँ के सुन राखेर कर्जा लिएको भनेर गरिएको छ होइन? हजुर हजुर, सुन राखेर कर्जा लिएको भन्ने बुझिन्छ। पहिला चाहिँ तपाईँले देवानन्द राईलाई चाहिँ कहिलेदेखि चिन्नु भएको हो? कहिलेदेखि सङ्गत गर्दै आउनु भयो? कहिलेदेखि काम गर्दै आउनु भयो? देवानन्द राई ल ठ्याक्कै समय चाहिँ थाहा भएन। आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि म न्यु रोडमा देखेको। न्यु रोडमा उहाँहरूको चाहिँ एउटा कारखाना थियो र त्यसै क्रममा चाहिँ म काम गर्न उहाँहरूको कारखानामा पुग्दाखेरि उहाँ देवानन्द राईलाई चाहिँ चिनेको। त्यो बेला त्यसरी चिने? हजुर हजुर, त्यो बेला त्यसरी चिन्यो र पछि उहाँहरूले यता विशाल चोकमा पसल खोल्नु भयो र पसल खोल्दाखेरि त्यहाँको सम्पूर्ण स्टाफ हामी त्यहाँनिरै विशाल चोकमा आयौँ र त्यहाँनिर काम गरिरहेको थियौँ। कालीघाटको रूपमा काम गर्दै आइरहेका थियौँ। अहिले चाहिँ तपाईँले यो केस कहाँ लडिरहनु भएको छ? कहाँ पुग्यो यो केस? के भइरहेछ अहिले? मलाई चाहिँ अहिलेसम्म यो केस चाहिँ म कतै पनि लडेको छुइनँ र उहाँहरूले नि भने बमोजिम अदालतमा चाहिँ एकचोटि उपस्थिति हुनु भन्नुभएको थियो र म अदालतमा चाहिँ उपस्थिति भएँ, त्यति मात्रै हो सर। अरू चाहिँ केही पनि थाहा छैन? अरू चाहिँ केही पनि थाहा छैन। उहाँहरूले भने बमोजिमै गरिराखेको थिए र उहाँहरूले भन्नुभयो कि तिमीलाई केही पनि फरक पर्दैन, सम्पूर्ण स्वीकारिसकेको छ, यसको जिम्मा सबै देवानन्द राई भइसकेको छ र तिमीलाई केही फरक पर्दैन भनेको कारणले गर्दाखेरि चाहिँ म अदालतमा अस्ति 19 गते उपस्थिति भएको सर। अब यो सिआइबीले पनि छानबिन गरिरहेको छ होइन, राष्ट्र ब्याङ्कले पनि यो केसलाई नजिकबाट निहालिरहेको होला, महालक्ष्मी विकास ब्याङ्कले त अब तपाईँहरूलाई रेडी नै देखेको छ। यो राष्ट्र ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क, प्रहरीलाई तपाईँ के भन्न चाहनुहुन्छ? राष्ट्र ब्याङ्क र प्रहरीलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि यस विषयमा चाहिँ डिटेल रूपमा छानबिन होस् र दोषीलाई चाहिँ कारबाही गरियोस् र निर्दोषलाई चाहिँ यसरी फसाउने काम नगरियोस् भन्न चाहन्छु म। हामी जस्तो सोझा साझा जनतालाई चाहिँ यस्तो उसबाट चाहिँ मुक्त होस् भन्न चाहन्छु म। सरले चाहिँ के भन्न चाहनुहुन्छ अब राष्ट्र ब्याङ्क, प्रहरी जो हुनुहुन्छ होइन, यस विषयमा के भन्न चाहनुहुन्छ? यो सम्बन्धमा चाहिँ म सत्य तथ्य छानबिन होस्, दोषीलाई कारबाही होस्, निर्दोषीलाई उन्मुक्ति पाऊँ, यही भन्न चाहन्छु। अहिले चाहिँ के गराउनु भएको छ त तपाईँ? अहिले म यो केस भइसकेपछि म केही नि गरिरहेको छुइनँ, यतिकै बसिरहेको छु। यही केसमा अब यही समस्याले गर्दाखेरि होइन अब तनाव भइरहेछ। अब एकचोटि त झन् डिप्रेसन जस्तो पनि भए जुन घटना घटेको बेला। मैं त्यस बेला त्यही शिखा ज्वेलर्समा काम गरिरहेको थिएँ त्यस बेला। त्यस पछाडि म आज मङ्सिर 26 गतेदेखि यता केही गरिरहेको छुइनँ। त्यहाँ काम पनि छोडिदिनु? काम छोडियो भन्दा पनि त्यहाँ काम छैन, किनभने त्यो यस्तो घटना घटिसके पछाडि काम नै भएको छैन। त्यसपछि तपाईँले अन्त पनि काम गर्नु छैन, त्यो मुद्दा मामिलामै लागिरहनु भएको? यही सम्बन्धमा अब यही विषयमा चाहिँ अब बसिरहेको, काम पनि एक त अब नपाइने होइन, यो कोरोना महामारीको कारणले गर्दाखेरि अब कामहरू पनि खासै छैन। अब यो पैसा तिर्नु पर्यो भने त कसरी तिर्नुहुन्छ? तपाईँको नाममा त थुप्रो ऋण रहेछ त। यो सम्बन्धमा चाहिँ अब हामीले निकालेको होइन, अब हामी त्यत्रो करोडौँ खेलाउने मान्छे नि होइन, एउटा काम गर्ने साधारण आफ्नो जीविकोपार्जन गर्ने, अब महिनामा 10-15 हजार होइन 15-20 हजार कमाएर हामीले जीवन गुजारा गरिरहने मान्छे। अब यो सम्बन्धमा चाहिँ अब तिर्ने हामीले सक्दैनौँ होइन, हामीले खाएको नि होइन। अब जो मान्छेले गर्यो अब उसले तिर्नुपर्छ।
त्यो तिर्नु पर्यो भने तपाईँको श्री सम्पत्तिले भ्याउँछ? मेरो कहाँ भ्याउनु, मेरो पाहाडको पाखा जमिनले कसरी भ्याउँछ? अब मधेसतिर जोडिएको छैन होइन, पाहाडको पाखा जमिनले त भ्याउँदैन। एक त मैले गरेको नि होइन, अब जुन गर्ने मान्छेहरूले गरेको छ अब त्यो कुरोमा तमसुकमा होइन, तमसुकमा जुन छापहरू औँठा छापहरू गरिएको छ त्यो हेर्दा हुन्छ। अनि त्यस पछाडि मालक विकास ब्याङ्कमा जुन दिन ऋण कर्जा प्रवाह गर्न गइयो त्यो दिन चाहिँ त्यहाँको सिसिटिभी फुटेजमा हेर्न सकिन्छ म गएँ कि गइनँ होइन। त्यो छानबिन हुनु पर्यो नि। अब म त्यहाँ गएको छु कि छुइनँ, जुन दिन मैले मेरो नाममा यत्रो लाखौँ लाख पैसा निकालेको छ त्यो दिन म मालक विकास ब्याङ्कमा उपस्थित भएँ कि भएन, त्यो पनि हेर्नुपर्छ भन्ने मेरो चाहना हो। तपाईँ चाहिँ तिर्न सक्नुहुन्छ? यो तिर्नु पर्यो भने चाहिँ के गर्नुहुन्छ? तपाईँको त 86 लाख भनेको त 1 करोड जति त पुगिसक्यो होला बिहा सहित। हजुर सर, यसको चाहिँ अब त्यत्रो रकम म कारोबार पनि गरेँ होइन, यो तिर्ने सक्ने म हैसियतको मान्छे पनि होइन। मैले कुनै पनि कारोबार गरेकै नभएको कारणले चाहिँ मेरो यसमा चाहिँ म तिर्न सक्ने चाहिँ हैसियत छैन सर मेरो चाहिँ। म चाहिँ एउटा सिन्धुलीको अविकसित गाउँमा बसोबास गर्ने मान्छे हो र म चाहिँ यत्रो रकम तिर्न सक्नेको हैसियतको मान्छे होइन र जो व्यक्तिले झिकेको छ र उसैले तिर्नुपर्छ भन्ने मेरो मान्यता छ सर। दर्शकवृन्द, ऋण मालिकले खाए, पैसा पनि उनैले चलाए, तर मालिकले आफ्नो नागरिकता मागे र त्यही नागरिकता दिएकै कारण अहिले आफू करोडौंको ऋणको भार बोकेर हिँड्नु पर्दा एउटा मजदुरलाई कस्तो भएको हुँदो हो। 10-15 हजार कमाउनका लागि सहर पसेकाहरू मजदुरी गर्दा गर्दै करोडौंको ऋण अपसलनमा परेर यो सहरको नामोद अभियुक्त हुँदा ती सोझाहरूलाई कस्तो परेको होला। केही दिन उनीहरू लौन भन्दै समाजका अगाडि देखिए, समाचारका पात्र पनि बने, तर सबैले बिर्सदै गए र उनीहरूको पीडा रोकिने स्थिति भएन। हुन त महालक्ष्मी विकास बैङ्कमा घटेका काण्ड मध्येको एक मात्रै हो यो, सम्पूर्ण होइन। पटक पटक विभिन्न काण्डहरू घटिरहने बैङ्कमा सोझा जनताले दुःख पाएको यो पहिलो घटना पनि होइन र अन्तिम पनि होइन। बागमतीमा उधुम पानी बगिसक्यो तर महालक्ष्मीमा घोटालाको श्रृङ्खला रोकिएको छैन र यसरी वर्षौंदेखि पीडा भोगिरहेकाहरू पनि थुप्रै छन् यो देशमा। र दर्शकवृन्द, तपाईलाई कहिले काहीँ लाग्दो हो एउटै खबरको फलोअप कहिलेसम्म गर्ने होला वा कति गरेको होला? तपाईलाई यस्तो पनि लाग्दो हो कि महालक्ष्मीमा भएका घोटाला र गलत काम यी मात्रै होला नि त? पक्कै होइन। तर दुई छाक टार्न काम गर्ने मजदुरलाई बलिको बोका बनाएर गरिएको यस्तो अपराध र कानुनका दफाहरूले नबुझेको नागरिकको यो पीडा अब कसले बुझ्छ भन्ने प्रश्नको जवाफ खोज्दै गरेको घटनाक्रमको स्मरण थियो आजको अर्थ सरोकार कार्यक्रम। र भविष्यमा पनि हामी मजदुरमाथि गरिएको यस्तो अपराधका बारे बोलिरहनेछौँ। कुनै एक राजनीतिक विश्लेषकले भनेका थिए यो नेपाल हो र यहाँ जे पनि हुन्छ। अझ नेपालको बैंकिङ क्षेत्रमा त झन् बाँचिरहे के देख्न पाइन्छ के। अझ बैंकिङ क्षेत्रमा पनि यस्ता केही संस्थाहरू थिए वा छन् जहाँ अनेक खालका घोटाला हुन्छन्। घोटाला भइरहने, सोझाहरू फसिरहने, ठुलाहरू उम्किरहने प्रवृत्तिको अन्त्य हुनुपर्छ भन्नका खातिर आजको अर्थ सरोकारको यो फलोअप थियो र रहिरहनेछ। अर्थ सरोकारको आजको श्रृङ्खला यही सकिन्छ। अर्को साता अर्को खास विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।